नमस्कार स्पोर्ट्स नेपालको अर्को एउटा भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, एसिया कप आगामी अगस्त 30 देखि पाकिस्तान र श्रीलङ्कामा हुँदैछ। नेपाल बाहेकका अन्य 5 टोलीलाई एसिया कप आगामी अक्टोबर नोभेम्बरमा भारतमा हुने एकदिवसीय विश्वकपको अन्तिम तयारी हुनेछ। नेपालले पहिलो पटक एसिया कप खेल्दैछ। अन्य देशले उपाधि र विश्वकपको तयारी गर्दा नेपालले आफ्नो क्रिकेट विश्वलाई देखाउन चाहन्छ। एसिया कप 30 अगस्तदेखि 17 सेप्टेम्बरसम्म हुनेछ। समूह एमा नेपाल, भारत र पाकिस्तान रहेका छन्। समूह बीमा बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तान रहनेछन्। एसिया कप खेलाइने मुल्तान मैदान स्पिनर सहयोगी मानिन्छ, त्यसैले एसिया कपमा स्पिनरहरू हाबी हुन सक्छन्। वर्तमान विश्व क्रिकेटका 4 लेग स्पिनर एसियाका प्रमुख हतियार हुनेछन्। यसै सन्दर्भमा एसिया कपमा प्रभाव पार्न सक्ने 6 स्पिनरहरूको तालिका हामीले तयार पारेका छौँ। एसिया कप खेल्ने सबै टोलीका प्रमुख यी 6 स्पिनर जसले प्रतियोगितामा शानदार प्रदर्शन गर्न सक्छन्। दर्शकवृन्द, हामीले तालिकाको 6 नम्बरमा नेपालका सन्दीप लामिछानेलाई राखेका छौँ। लेग स्पिनर सन्दीप लामिछाने नेपालका प्रमुख हतियार हुनेछन्। इन्डियन प्रिमियर लिग आइपिएलदेखि बिग ब्यास लिगसम्म खेलेका सन्दीप लामिछानेलाई विश्वका स्टार क्रिकेटर विरुद्ध खेलेको राम्रो अनुभव छ। त्यो अनुभव उनले एसिया कपमा देखाउनु पर्ने हुन्छ। सन्दीप ओडिआई इतिहासमा सर्वाधिक छिटो 100 विकेट लिने खेलाडी पनि हुन्। सन्दीपले अफगानिस्तानका राशिद खानले 44 खेलको कीर्तिमान तोड्दै 42 खेलमा उक्त सफलता हात पारेका थिए। 23 वर्षीय सन्दीपले 49 ओडिआई खेलमा 111 विकेट लिइसकेका छन्। सन्दीप लेग स्पिन र गुगलीका लागि चिनिन्छन्। अर्कोतर्फ आइपिएल लगायत विश्वचर्चित विदेशी फ्रेन्चाइज लिगमा फर्किन पनि सन्दीपलाई एसिया कपमा राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। सन्दीपले ग्लोबल T20 क्यानाडामा राम्रो प्रदर्शन गर्दै उत्कृष्ट लयको सम्भावना पनि देखाएका छन्। तर उनको निजी मामिलाका कारण सन्दीप लामिछाने एसिया कपमा सहभागी हुन्छन् हुँदैनन् भन्ने टुङ्गो भने लागिसकेको छैन। आशा गरौँ सन्दीप लामिछाने एसिया कप खेल्नेछन् र तहल्का मचाउनेछन्। त्यसै गरी हामीले 5 नम्बरमा पाकिस्तानका सादब खानलाई राखेका छौँ। पाकिस्तानका उपकप्तान समेत रहेका सादब खान टोलीबाट उत्कृष्ट प्रदर्शन गर्न चाहन्छन्। 24 वर्षीय लेग स्पिनर सादबले पाकिस्तानको टोलीबाट 2017 राम्रो प्रदर्शन गर्दै आएका छन्। आफ्नो अनुभव को फाइदा उठाउँदै शानदार प्रदर्शन गर्न सक्छन्। उपकप्तान भएको हुँदा जिम्मेवारी पनि बढी हुन सक्छ। उनले पाकिस्तानबाट 6 टेस्ट, 56 ओडिआई र 92 T20I खेलिसकेका छन्। टेस्टमा 14, ओडिआईमा 73 र T20Iमा 104 विकेट लिइसकेका छन्। उनीसँग दबावमा खेल्ने राम्रो बानी छ, त्यसैले पनि एसिया कपमा उनी शानदार प्रदर्शन गर्न सक्छन्। त्यसै गरी हामीले 4 नम्बरमा बङ्गलादेशका मेहदी हसन मिराजलाई राखेका छौँ। अफ स्पिनर मेहदी हसन मिराज एसिया कपमा शानदार प्रदर्शन गर्न सक्ने युवा खेलाडी हुन्। बङ्गलादेशबाट उनले लगातार शानदार प्रदर्शन गर्दै आएका छन्। 25 वर्षीय उनीसँग 39 टेस्ट, 77 ओडिआई र 25 T20Iको अनुभव रहेको छ। उनले टेस्टमा 151, ओडिआईमा 88 र T20Iमा 13 विकेट लिइसकेका छन्। गत सेप्टेम्बरमा भारत विरुद्ध 3 ओडिआई खेलको सिरिज 2-1 जिताउन उनले शानदार प्रदर्शन गरेका थिए। पहिलो खेलमा 38 रन बनाउनुका साथै 1 विकेट लिएका थिए। दोस्रो खेलमा 100 रन बनाउनुका साथै 2 विकेट लिएका थिए। मिराजले तल्लो क्रममा राम्रो ब्याटिङको क्षमता राख्दछन्। यसै गरी तेस्रो स्थानमा हामीले भारतका कुलदीप यादवलाई राखेका छौँ। भारतीय स्पिनर कुलदीप यादव राम्रो लयमा रहेका छन्। स्पिनर कुलदीपको बल खेल्न विपक्षी ब्याटरलाई सहज हुने छैन। 2 साता अघि कुलदीपले वेस्ट इन्डिज भ्रमणमा शानदार प्रदर्शन गरेका थिए। कुलदीप ब्याटरको कमजोरी अनुसार बलिङ गर्ने क्षमता राख्दछन्। उपाधिको प्रमुख दावेदार टोली भारतसँग थुप्रै स्टार खेलाडीहरू छन्। उनी बिना दबाव खुलेर खेल्ने गर्दछन्। भारतीय टोलीमा उनले लामो समयपछि पुनरागमन गरेका हुन्। निरन्तर भारतीय टोलीमा स्थान बनाउन उनलाई उत्कृष्ट प्रदर्शनको समेत दबाव हुनेछ। भारतीय टोली र आइपिएलको राम्रो अनुभव बोकेका उनले 8 टेस्ट, 48 ओडिआई र 32 T20I खेलिसकेका छन्। त्यसै गरी हामीले दोस्रो स्थानमा श्रीलङ्काका वानिन्दु हसरङ्गालाई राखेका
गरेका छौं। श्रीलंकाका स्पिनर वानिन्दु हसरंगाले विश्व क्रिकेटमा लगातार शानदार प्रदर्शन गर्दै आएका छन्। श्रीलंकालाई विश्वकप छनोटको उपाधि जिताउँदै विश्वकपमा पुर्याउन हसरंगाले शानदार प्रदर्शन गरेका थिए। लंका प्रिमियर लीगमा वानिन्दु हसरंगाले ब्याटिङ र बलिङ दुवैमा शानदार प्रदर्शन गरेका थिए। हसरंगासँग बलिङमा थुप्रै भेरिएसन छन् जसको कारण उनले विपक्षी ब्याटर र कन्डिसन अनुसार बलिङ गर्न सक्दछन्। त्यसैको कारण विपक्षी ब्याटरमाथि उनी हावी हुँदै आएका छन्। 26 वर्षीय हसरंगा आफ्नो उच्च लयलाई निरन्तरता दिँदै श्रीलंकालाई उपाधि जिताउन चाहन्छन्। गत वर्ष T20 एसिया कपको उपाधि जिताउन हसरंगाको प्रदर्शन महत्त्वपूर्ण रहेको थियो। र एक नम्बरमा हामीले अफगानिस्तानका राशिद खानलाई राखेका छौँ। राशिद खान वर्तमान समयका विश्व क्रिकेटका उत्कृष्ट लेग स्पिनर हुन्। उनले अफगानिस्तानको टोली र फ्रेन्चाइज लिग दुवैमा शानदार प्रदर्शन गर्दै आएका छन्। उनको बल खेल्न विश्वस्तरीय ब्याटरलाई पनि सहज हुने छैन। लेग स्पिनसँगै क्विक बल गर्ने हुँदा ब्याटरलाई उनको बल रिड गर्न कठिन पर्ने गर्दछ। 24 वर्षका राशिद खानले 89 ओडीआई खेलमा 167 विकेट लिइसकेका छन्। 82 T20I खेलमा 130 विकेट लिइसकेका छन्। एसिया कपमा पनि राशिद खान हाबी हुन सक्छन्। दर्शकवृन्द, हाम्रो नजरमा रहेका प्रमुख 6 स्पिनरहरूका बारेमा हामीले कुरा गर्यौँ। तपाईँको नजरमा अन्य कुन स्पिनर हुन सक्छन् जो एसिया कपमा आफ्नो दबदबा बनाउन सक्छ? कमेन्ट गर्न नभुल्नुहोला। यस्तै आज हामीले प्रस्तुत गरेको भिडियो यहाँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया दिन पनि नभुल्नुहोला। भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला। नेपाली खेलकुद सम्बन्धी अन्य सम्पूर्ण जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामी सँगै रहनुहोला।